राष्ट्रवाद केलाई भन्छ राष्ट्रवाद अनि के हो राष्ट्रवाद अचम्म लाग्छ दिनै पछि एउटा न एउटा शब्द ल्यायो खोजेर ल्यायो उत्खनन गर्यो अनि ल्याएर चर्चाको विषय बनायो हामी फेरि म जस्ता दर्शकहरू तपाईहरु जस्ता दर्शकहरू त्यही एउटा विषयलाई विषयान्तर गर्यो नाना थरीका अनि छ नि कुनै कामै छैन अनि बेलुका पनि त्यही दिउँसो पनि त्यही राति सुत्दा पनि त्यही विषयमा छ नि कुन स्ट्याटस लेख्ने के भन्ने टाइम पास गर्यो अनि अन्तमा सकियो फेरि एक हप्ता बित्छ फेरि अर्को कुरा आउँछ हाम्रो प्रधानमन्त्रीज्यूलाई हेर्नुस् राष्ट्रवादी नेता रे उहाँ हो मैले नि राष्ट्रवादी नेता नै भन्थे जतिखेर भारतले नाकाबन्दी लगायो त्यो नाकाबन्दी लाउनु एकदम नराम्रो कुरा किनभने ठूलो देशले सानो देशलाई हेप्नु भनेको त यो मत्स्य न्याय भएन र ठूलोले सानोलाई खाने नेपालको चाहिँ अस्तित्व छैन अन्तर्राष्ट्रिय मञ्चहरुमा जति भारतको चाहिँ भूमिका हुन्छ त्यति नै नेपालको छ जुन स्थान भारतलाई दिएको छ त्यति नै नेपाललाई दिएको छ संयुक्त राष्ट्रसङ्घको सदस्य हो नेपाल भारत पनि त्यही हो उ ठूलो देश हुँदैमा उसको चाहिँ धेरै महत्त्व हुने अनि नेपालको चाहिँ नहुने त्यस्तो नि हुन्छ नि अचम्म यार अरुको के कुरा गर्नु भारतको कुरा गरेर के गर्नु हाम्रै हेर्नुस् नेताहरु हाम्रो प्रधानमन्त्रीज्यू हेर्नुस् उहाँको मुड हुन्छ कि मुड देश यस्तो आक्रान्त भइराछ देश मात्रै हैन विश्व आक्रान्त भइराछ कोरोना छ यहाँ मान्छेहरु लकडाउनमा छन् होम क्वारेन्टाइन गरिराछन् पेशा व्यवसाय गर्न पाइरा छैनन् मान्छेहरुको जागिर गएर बेरोजगार बढिरहेछ हाम्रा नेताहरु हेरौं न त्यहाँ को अध्यक्ष हुने रे को प्रधानमन्त्री हुने रे सिनियर नेता को हुने रे जुनियर नेता को हुने रे कसको तह कति हुने रे कुन चाहिँ हारेको मान्छेलाई ल्याएर फेरि प्रधानमन्त्री बनाउने रे पत्रकारहरु हाम्रा पत्रकार मित्रहरु क्यामेरा बोकेका छन् त्यही पछि नेताको पछि जाऊ न ए पत्रकारहरु जाऊ हिमाल तराई मधे जहाँ जाऊ बाढी आइरहेछ त्यहाँ जाऊ मान्छेहरु डुबिरहेछन् मान्छेका घर डुबिरहेछन् के हो यस्तो यो कोरोनाले मान्छे मरिरहेछन् त्यहाँ दिल्ली म देख्छु टिभीमा एकजना छ नि छोटो छोटो जुङ्गा गरेको मान्छे स्वास्थ्य मन्त्रालयको रे भनिरा हुन्छ हो नेपालमा चाहिँ कोरोना चाहिँ अब घट्दै गयो नेपाल सरकारले राम्रो काम गर्यो परफर्मेन्स गर्यो रे के हो त्यो के भने त्यो भने चाहिँ के 200 100 300 400 मान्छेको चेक गर्ने अनि आज 50 जना मात्रै कोरोना इन्फेक्टेड भेटिए 100 जना मात्रै भेटिए भनेर कुरा गर्ने त्यस्तो नि हुन्छ 10,000 जनाको चेक गर न कति भेटिन्छ त्यसपछि थाहा हुन्छ अनि कुनै पनि न प्लान छ न पोलिसी छ न केही छ गोसिप मात्र खाली गफ गर्यो प्रधानमन्त्रीको कुरा भनेको त के हुन्छ प्रधानमन्त्री भनेको एउटा राष्ट्रको नेतृत्व गरेको मान्छे हो व्यक्ति हो त्यो प्रधानमन्त्रीले गरेको हाच्छिउमा पनि त्यहाँ मिनिङ हुन्छ खोक्दाखेरि पनि मिनिङ हुन्छ हाच्छिउ र खोकाइको त के कुरा गर्नुहुन्छ दिन दहाडै दिउँसै अब प्रधानमन्त्री त मुद्न थाल्नुभयो यस्तो नि हुन्छ एउटा देशको जिम्मेवार पदमा बसेको मान्छे आज एउटा कुरा बोलेका छन् भोलि अर्को कुरा बोलेका छन् म खुब ठुलो मान्थे म आफै प्रधानमन्त्रीज्यूलाई हाम्रो केपी शर्मा ओलीज्यूलाई एकदम मान्थे म राष्ट्रवादी नेता भन्थे मैले भारतले नाकाबन्दी लगायो त्यसताका हरेक कुराको दुध दाल नुन चामल पेट्रोल डिजलदेखि लिएर हरेक कुराको सर्टेज भयो नेपालमा ठ्याक्क प्रधानमन्त्रीले भाषण गरिदिनु भयो भारतले नाकाबन्दी लगायो हामी चाहिँ भारतका विरोधी यहाँ हौं भारतको विपक्षमा जानुभयो भोकले आक्रान्त हामी नेपालीहरु आक्रान्त नेपालीहरु पनि हो कस्तो राष्ट्रवादी नेता हामीले त राम्रो नेता पायौं हामीले हो यस्तै गर्नुपर्छ भन्ने भयो किनकि हामीमा पनि भारतप्रतिको एकदमै आक्रोश थियो तर भयो चाहिँ के यो के भयो के कहिले देख्नु भएको छ तपाईले प्रधानमन्त्रीको घरमा कहिले चाहिँ तेल सर्टेज भइराछ प्रधानमन्त्रीको गाडीमा पेट्रोल पाएन भन्दै बोतल हिँडेर गएको ड्राइभर पेट्रोल खोज्दै हिँडेको छ कहिले देख्नु भएको छ कुनै मन्त्री चाहिँ भोकै भयो भनेर यहाँ कुनै न्यूज आएछ कान्तिपुरमा अथवा अन्य कुनै पत्रिकामा उनीहरुलाई त के मतलब
50 वर्ष नाकाबन्दी लगायो भने पनि उनीहरू जीवका त्यही हुन्छ, हाइफाई लाइफ हुन्छ उनीहरूको र उनीहरूको परिवारको। के मतलब हुँदैन? दुःख पाउने हामी हौँ, हामी तपाईँ म जस्ता दुःख पाउने भनेको। नाकाबन्दीमा पनि त्यही भएको होइन। म आफै स्वयं 700 रुपियाँमा पेट्रोल किनेको छु 1 लिटरको। त्यो पनि दाइ दिनु न दाइ, प्लिज दिनु न, एकदमै दिनु न दाइ है, अरूलाई नदिकन राख्दिनु है। बिन्ती गर्नुपर्ने पैसा तिरेर चोर दलालहरूलाई। खाना पकाउने ग्यास नहुँदाखेरि यहाँ घरभित्रको पुरानो खाट भाँचेर बन्चरोले चिरेर मैले खाना पकाएँ। मेरो जस्तै हालत जम्मैको थियो, मैले चिने जानेको छिमेकीहरू। तपाईँको पनि थियो होला। के भयो तपाईँले चाहिँ के त्यो राष्ट्रवाद खानुभयो? राष्ट्रवादले पेट भर्छ? मैले छिमेकीलाई दोष दिने? छिमेकी नराम्रो भयो भनेर? म आफू क्यापेबल हुनु परेन? सक्षम हुनु परेन? वा स्वाभिमानी नेपालीले के गर्नु? स्वाभिमानी चाड्नु त्यहाँ गएर? सक्षम हुनु पर्यो नि। आफू चाहिँ केही पनि नगर्ने, सिनको भाँचेर दुई पनि नगर्ने, बाँझो खेतमा एक मुठा रायोको साग फलाउन नसक्ने आफू, सियोमा पल पार्न नसक्ने, सलाइको काँटी बनाउन नसक्ने, हरेक कुरा फेरि उतैकै चाहिने, अनि यहाँ ठुल्ठुलो कुरा गर्ने, राष्ट्रवादी कुरा गर्ने। हो ठिकै छ, नेपालका सबै नागरिकहरू आम नागरिक, म जस्तै नागरिक, आम नागरिकहरू भारतसँग रिसाएका थिए। भारतले नाकाबन्दी लगायो, ओके, यस्तालाई त बाइकआउट गर्नुपर्छ, गो ब्याक इन्डिया भन्दै। मै आफै गएको थिएँ। म 2 दिनसम्म म आफै इन्डियन राजदूतावास अगाडि मैले धरना दिएको थिएँ, म आफैले। त्यहाँ हाम्रो एउटा टिम थियो। के भयो के त? अनि कुरा काट्ने, छिमेकीको मैले कुरा काट्ने, छिमेकी यस्तो छिमेकी उस्तो भन्ने मैले। अनि भरे फेरि खुत्रुक गएर दाइ 1500 रुपियाँ छ होला दाइ, मलाई साह्रै समस्या परिरहेको छ भनेर फेरि म गएर भन्ने। लाज मर्दो कुरा होइन यो। म आफू सक्षम हुनु पर्यो नि। भनाइको अर्थ हाम्रो देश आफै सक्षम हुनु पर्यो। चुनावमा गएका होइन नि यिनीहरू? के भनेर गएका थिए यिनीहरू? के थियो घोषणापत्रमा? यिनीहरू सरकारमा छन्, सत्ताको बागडोर यिनीहरूको हातमा छ। के म कमल थापालाई गाली गर्दै हिँड्नु? म अहिले देउबालाई गाली गर्दै हिँड्नु? म अहिले देशको बागडोर त यिनीहरूको हातमा छ। यिनीहरूले गर्ने हो देशको विकास। आफ्नो घोषणापत्र अनुसार के थियो त्यहाँ? ठुल्ठुलो कुरा थियो त्यहाँ। रेल ल्याउने कुरा, ओहो मोनो रेल हो कि बुलेट रेल? खै कहाँ छ रेल? कसैलाई थाहा छ कहाँ छ रेल? थाहा छ भने मलाई मेसेज गरी भन्नु, भोलि बिहान हेर्न जान्छु म त्यो रेल। कहाँ छ पानी जहाज? टुक्कै टुक्कामा एक दिन भन्नुभएको होइन यो प्रधानमन्त्रीज्यूले? ख्याट्ट गर्न बित्तिकै फ्याट्ट ग्यास आउँछ भनेर। खै कहाँ आउँछ हो ग्यास? भर्खर भात पकाएर खाँदैछु मैले, ग्यास सकेर 10 किलोमिटर हिँडेर गएँ। 1600 रुपियाँ साथीसँग मागेर आएर बल्ल ग्यास किनेर म यहाँ भात पकाएर खाँदैछु। यही हो तरिका? हामी हो कि हामी, तपाईँ म र हामी सबै लिडेहरू घिस्रिने गणेउला जस्ता। अहिले देशमा कोरोनाको कुरा गर्नुपर्नेमा कसरी चाहिँ यो व्यवस्थित गर्ने, कोरोनालाई कसरी जोगिने, बाढी पहिरोले मान्छे मरिरहेछन् त्यहाँ, कसरी त्यो नियन्त्रण गर्ने, कसरी राहत सामग्री पुर्याउने, त्यहाँ चर्चा हुनुपर्ने त्यो होइन र? के हो? प्रधानमन्त्रीले के थुके, कहाँ हाछ्यौ गरे, दिनको कतिपल्ट हक छन्, त्यही कुरा गरी बस्ने हो अहिले? कोही पागल भयो भन्दै हामी पनि पागल हुने? फेसबुकका भित्ताहरूमा चाहिँ छेड्दै हिँड्ने हामीहरू? कन्स्ट्रक्टिभ बन हो साथी हो, कन्स्ट्रक्टिभ नागरिक हौँ हामी। यी बुढा भैँसीहरू यी 10-15 वर्षपछि जान्छन्। सारो देशको फ्युचर हाम्रो टाउकोमा छ। हामीले भोग्नुपर्ने हुन्छ अहिले यिनीहरूले गरेको कर्मको फल। यति भन्दै गर्दा कतिलाई रिस पनि उठ्ला। डाक्टर सुरेन्द्र केसीले भने जस्तै लाल झोक्कडहरूलाई, चेन्ज हो भाइहरू, चेन्ज हो। यो यस्तो कामले हुँदैन। के ठिक के बेठिक त्यो छुट्याउन सक्नुपर्छ एउटा असल नागरिकले। यो हामी सबैको कर्तव्य पनि हो। एउटा नागरिकको कर्तव्य हो यो। के खराब के गलत,
के को चाहिँ पछि पोषण गर्ने, के को नगर्ने, यो क्षमता हामीमा हुनुपर्छ, तपाईमा हुनुपर्छ, ममा हुनुपर्छ, हामी सम्पूर्णमा हुनुपर्छ। नाकाबन्दी ताका के भयो त्यहाँ? नाकाबन्दी लगायो, केपी शर्मा ओलीले बोल्नुभयो, ठुल्ठुलो भाषण गर्नुभयो, भारतको विरोध गर्नुभयो, चाइनासँग नाका खोले भन्नुभयो। त्यो के भयो? भयो के? चाइनाले सहयोग गरेको त्यो पेट्रोल त्यो ल्याउन नसकेर त्यही नाकामै थन्कियो। थाहा छ तपाईँले? 9 घण्टा लाइन लागे म 2 घण्टा पेट्रोल 2 लिटर पेट्रोल लिनलाई कलङ्कीमा। जब ठ्याक्क मेरो पालो आयो तब सकियो पेट्रोल भन्यो। कस्तो फिल भयो होला मलाई। टियुको जङ्गलमा म त्यही दाउरा खोज्दै हिँड्थेँ म। पेसाले शिक्षक हुँ। के हालत भएको छ मेरो अहिले। महिनौ भइसक्यो यहाँ तलब नपाएको। जागिरको ठिकान छैन, हुन्छ हुँदैन थाहा छैन। जहान बच्चा परिवार पाल्नुपर्ने छ, अर्को जिम्मेवारी। अनि म चाहिँ आफ्नो जिम्मेवारी बिर्सेर, तपाईले पनि आफ्नो जिम्मेवारी बिर्सेर त्यही उखान टुक्का सुन्दै हाँस्दै बस्ने के फेसबुकमा पोस्ट गर्ने, ट्विट गर्ने, सकियो है। कति रमाइलो। आहा, त्यसपछि जाने किचनमा चामल छ कि छैन, नुन छ कि छैन, हैन? त्यही त होला नि। नजिकैको किराना पसल जाने, साउजी ल खातामा भोलि दिन्छु, तलब आएको छैन लकडाउनले भन्ने त्यहाँ चाहिँ। अनि फेरि फर्किने, फेरि लिने। ठुल्ठुलो कुरा फेरि फेसबुकमा, ट्विटरमा। भारत त खत्तमै हो, पहिलादेखि खत्तम छ, मलाई थाहा छ। त्यो लिपु लेक, लिम्पियाधुरा, कालापानी त्यो हाम्रो हुन्, ऐतिहासिक रूपमा हाम्रो हुन्, दुनियाँ प्रमाण छन्। कसले कतिखेर के भन्ने कुरा छोडिदिनु। जस एटलिस्ट केपी ओलीले त्यो कुरा उठाएको हो, मान्नै पर्छ। तर अरूको समर्थन नभइदिए भए कुरा उठ्थ्यो त्यो। जब ती एरियाहरू लिपु लेक, कालापानी, लिम्पियाधुरा जब भारतले आफ्नो नक्सामा राख्यो, अहिलेको दुनियाँ भनेको मोडर्न साइन्स एन्ड टेक्नोलोजीको दुनियाँ हो। जम्मैले थाहा पायो त्यो, सोसियल मिडियामा भाइरल भयो त्यो खबर, जनताहरूको आवाज उठ्न थाल्यो, तपाईँ म जस्ता चिच्याउन थाल्यौँ, फेरि फेसबुकमा छेड्न थाल्यौँ। त्यसपछि घसघचेको हो नि यो सरकार, होइन र? प्रतिपक्ष नेपाली काङ्ग्रेसले पनि ल गर्नै पर्छ भन्यो, नभनेर पनि साध्य छैन। यसै त यस्तो हालत छ काङ्ग्रेसको। अझ विरोध गर्न थाल्यो भने के हुन्छ भोलि हालत? त्यसको बाध्यता थियो उसो, त्यो कि गर कि मर भन्ने स्थितिमा थियो। त्यो भएर सम्पूर्णले चाहिँ समर्थन गरिसकेपछि केपी ओलीले चाहिँ संसदमादेखि लिएर हरेक ठाउँमा चाहिँ यो बारे चर्चा गरे। अन्ततोगत्ता के भयो भन्दाखेरि त्यहाँ नेपालको नक्सा, यी 3वटा एरिया लिम्पियाधुरा, कालापानी, लिपुलेक समेटेर एउटा नयाँ नक्सा जारी भयो। भयो त के भयो के? मलाई भोक लागेको छ, मलाई भोक लागेको छ। कसैले मलाई ल्याएर चाहिँ चामलको बोराको फोटो ल्याएर देखाउँछ भने भोक मेट्छ? तपाईँको मेट्छ? चामल चाहिन्छ मलाई, भात पकाएर खानु छ मलाई। बुझ्नुभयो कि बुझ्नु भएन भन्न खोजेको कुरा? ल्याउन सक्नु पर्यो त्यो भूमि। बाल मतलब दिइरहेछ भारतले, टेरपुच्छ लगाइरहेछ भारतले। कुरा मात्रै गर्ने, यहाँ कुरा काटेर बस्ने। भारतले मानेन ठिकै छ, अन्तर्राष्ट्रिय मञ्चहरू छन्, अन्तर्राष्ट्रिय अदालत छ, युनाइटेड नेसन छ, त्यहाँ विभिन्न रिजनल अर्गनाइजेसनहरू छन्। उनीहरूसँग त्यो कन्सर्न गर्नु पर्यो, अन्तर्राष्ट्रिय सपोर्ट चाहिँ बटुल्नु पर्यो, गएर अन्तर्राष्ट्रिय मञ्चमा गएर आफ्नो कुरा राख्नु पर्यो नि। त्यो केही नगर्ने, जहाँ प्रोग्राम भयो एउटा नि एउटा चाहिँ छ नि तत्त्व, एउटा नि एउटा ल्यायो मसला, जनतालाई भुल्यायो। तपाईँ म जस्ता भेडाहरूलाई चाहिँ नि 6 दिनको लागि पुग्यो डोज, एउटा मसला पायो, त्यसबारे गफ गर्यो, फेसबुकमा हेऱ्यो, ट्विट गर्यो, हग्यो, छेड्यो, पाद्यो, गर्यो, यसो गर्यो उसो गर्यो भन्यो, सकियो। यस्तो तालले भएन साथीहरू, हुँदैन। अब यदि तपाईँले केही गर्न सक्नु भएन, यदि मैले केही गर्न सकेन, यदि मेरो छिमेकीले केही गर्न सकेन, र हामी आम नेपालीले अब चाहिँ छ नि राम्रोलाई राम्रो देख्न सकेनौँ, नराम्रोलाई नराम्रो देख्न सकेनौँ भने छैन, फ्युचर छैन। न तपाईँको छ, न मेरो छ, न यो छ नि पुरै यो नेपालको छ। एटलिस्ट प्लिज राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो गर्न सक्नुहोस्।
हालै मात्रै हेर्नुहोस्, वाह क्या तारिफ पाएको थियो हाम्रो केबल नेटवर्क यो अर्गनाइजेसनका मानिसहरूदेखि लिएर हरेकको तारिफ भयो। नेपालको प्रधानमन्त्रीले बोले, ठिक अरे। नेपालको प्रधानमन्त्रीको उसमा कति सपोर्ट आएको थियो। इन्डियन मिडियाहरू, जी न्युजदेखि लिएर अन्य च्यानलहरूले चाहिँ हाम्रो यो चाइनाको के अरे चाइनाको राजदूतसँग हाम्रो यो प्रधानमन्त्रीलाई जोडेर विभिन्न खाले चाहिँ खबरहरू सम्प्रेषण गर्दाखेरि के भएको थियो। हरेकले विरोध गरेको होइन। म आफैले पहिलो पोस्ट गरेको थिएँ मेरो फेसबुकमा, यस्तो नि गर्न पाउँछ। इभन मेरो च्यानलमा भिडियो शुद्ध बनाएको छु मैले त्यसको विरोधमा। 2 दिन बित्न पाएको छैन हो, 2 दिन बित्न पाएको छैन। भानु जयन्तीको बेलामा गएर बुढाले फ्यास के बोले फेरि। न प्रमाण छ, न सबुत छ, न कुनै तथ्यगत आधार छ। राम जन्मेका नेपाल हुन्, नेपालीको छोरो हो रे। अयोध्या पनि नेपालमा छ रे। होइन के भनेको त? प्रधानमन्त्रीले हाच्छिउ गरेको अन्तर्राष्ट्रिय समाचार हुन्छ हो। प्रधानमन्त्री भनेको एउटा देशको कार्यकारी प्रमुख हो। कस्तो दिमागमा नआएको यो कुरा? जे पाए त्यही प्याच बोलिदिने, जहाँ पनि जताको त्यही बोलिदिने प्याच। मलाई त अब यस्तो लाग्दैछ कि प्रधानमन्त्रीलाई आम नेपाली जनताको चाहिँ ऊ थाहा भइसक्यो कि हाम्रो औकात थाहा भइसक्यो प्रधानमन्त्रीलाई। यी भनेको यस्तै भेडा हुन्। फ्याट्ट लाएर इन्डियाको बारेमा केही नराम्रो बोलिदिनुपर्छ, त्यसपछि चाहिँ कुल केही गर्न विकास गर्नुपर्छ, न केही राम्रो काम गर्नुपर्छ, न केही गर्नुपर्छ। सत्ता जोगी हो। पछिल्लोपल्टलाई पनि ओके, राष्ट्रवादी भइयो। ल भयो, अब यस्तो नि कुरा हुन्छ यार। तर्क हेर्नु न, तर्क प्रमाण। न त्यतिखेर सञ्चार थियो अरे, न त्यतिखेर ट्रान्सपोर्टेसन यातायात थियो अरे। कसरी चाहिँ राम चाहिँ त्यति टाढाबाट चाहिँ जनकपुर आयो अरे। यस्तो नि हुन्छ यार। म हिन्दू हो। म भगवान रामलाई मान्छु, महादेवलाई मान्छु, अन्य देवी देवता जति तपाईँले मान्नुहुन्छ त्यति मान्छु म। यदि हामी भगवानलाई मान्छौँ भने धार्मिक ग्रन्थहरूमा लेखेका कुरा चाहिँ किन मान्दैनौँ हो? महाभारतमा हेर्नुहोस्, तपाईँ रामायणमा हेर्नुहोस्, जसले चाहिँ दैव शक्ति पाएको हुन्छ, जसलाई हामी भगवान भन्छौँ, उनीहरूलाई यातायात चाहिन्छ, बस चाहिन्छ, साइकल चाहिन्छ, मोटरसाइकल चाहिन्छ एक ठाउँबाट अर्को ठाउँ आउनलाई। त्यही हामीले चाहिँ हेर्ने गरेका थियौँ। अचम्म यार। चाहिँदो कुरा गर्नु के? इन्डियन मिडियाहरूले चाहिँ नराम्रो केपी ओलीको बारेमा नराम्रो भन्दाखेरि साह्रो नेपालीहरू ओइरिए के ओइरिए। यत्रो बुढापाका बा जस्ता मान्छेले के भनेको होला भनेर छ नि, हरेकले विरोध गरे, आत्मसात गर्यो। केबल टेलिभिजन नेटवर्कले पनि सरकारले कुनै निर्देशनै नदिकन ठ्याक्कै बन्द गर्यो। आहा, कति तारिफ पायो। विश्व खबर बन्यो, विश्वमा खबर बन्यो यो। नेपालले त यस्तो चाहिँ फटा मिडियालाई चाहिँ बन्द गर्यो भने वाह तारिफ भइरहेको थियो। ठ्याक्कै त्यसकै 2 दिनपछि हेर अर्को फेरि यो बवन्डर। मैले हिजो भर्खर हेर्दै थिएँ त्यो आज तक हो कि कुन त्यो न्युज च्यानल इन्डियाको। अब त प्रधानमन्त्रीले यसोसम्म भन्यो, पहिला जस्तो चिच्याएन त्यो एङ्कर, न्युज एङ्कर। अचम्म मानेर बस्यो कि यसरी। हुन पनि हो यार। राष्ट्रवादको नाममा यो जनताको सहानुभूति बटुल्ने नाममा के भोलि चाहिँ यो चाइना चाहिँ नेपालको थियो पहिला भन्ने जस्तो तर्क दिने? तर्क पनि तर्कसङ्गत हुनु पर्यो नि हो साथी। अचम्म लाग्छ न। रामको बारेमा, राम कसरी आयो होला रे त्यहाँ जनकपुर? राम भनेको के लालु प्रसाद यादवको भतिजो हो? भगवान हुन् हो, भगवान। आँखा हामीले हेर्थ्यौँ त टिभीमा, आँखा चिम्लेर चाहिँ दुनियाँ संसार देख्थे, ढ्याङ्ग गायब हुन्थे। हो, यदि भगवान मान्ने हो भने त्यो कुरा पनि मान्नु पर्यो नि। कहाँ रामसँग गइरह यार। आफ्नै यो त्यो यदि कुरा उठाउनै थियो भने उठाउनु कुरा, बुद्धको कुरा उठाऊ। बकैदा नेपालमा जन्मेको प्रमाण छ, नेपाली हुन् भन्ने प्रमाण छ, तैपनि विश्व मान्न तयार छैन इन्डियाले गर्दा। नक्कली चाहिँ लुम्बिनी खडा गरिरहेको छ इन्डियाले। त्यसको प्रचार गर न बरु। इन्डियाले नक्कली बुद्ध खडा गर्यो, बुद्ध त हाम्रो आउने आउँ भनेर थप कुरा गरे भयो नि। काम र काजको बिना कामको कुरा गरेर विवादमा आउने। विकास कहाँ हो थाहा छैन, अत्तो पत्तो छैन। कोरोना के भइरहेछ, मान्छेहरू आक्रान्त छन् कोरोनाले, जागिर गइरहेछ मान्छेहरूको। डुबिरहेछन् मान्छेहरू, यहाँ लोन लिएर चाहिँ व्यवसाय गर्ने मान्छेहरू। नाना थरीका कुरा गरेका छन्, बसेका छन्। 1 to 1 मिटिङ भनेका छन् मुलाहरू। के को लागि मिटिङ थियो? कोरोनाको लागि मिटिङ हो त्यो? कि बाढी पहिरोमा पीडितहरूलाई चाहिँ कसरी हात पुर्याउने भन्ने मिटिङ हो त्यो? के को मिटिङ हो त्यो? को अध्यक्ष हुने रे, को प्रधानमन्त्री हुने रे? 50-50 रे। सिनियरको हुने, जुनियरको हुने।
पाजीहरू दिमाग लगाऊ तपाईँ लाउनुहोस् दिमाग, मैले लाउनुपर्छ दिमाग। यस्ता बकुमफुसे कुरामा आएर जहिले पनि छ नि टाइम पास गर्ने बिना कामका हामी हो कि हामी चुतिया नेपाली नागरिक। अचम्म लाग्छ मलाई। तर्कसङ्गत हुनुपर्छ जुनसुकै कुरा पनि। देशमा चाहिँ यति बलियो सरकार छ, ऐतिहासिक सरकार भन्छ, केपी ओलीको राष्ट्रवादले सरकार भयो, यहाँ यताउति कुरा गरिरहेछन्। खै म त विश्वास मान्दिनँ। म केपी ओली राष्ट्रवादी भएर जितेको हो? यो सिम्पल कुरा छ, दुईटा पार्टी मिलेर जितेको। उदाहरण दिउँ तपाईँले, म शिक्षकको हिसाबले म भन्छु, म तपाईँले क्लासमा एकजना फर्स्ट भइरहेछ अरे 90 मार्क्स ल्याएर, अनि सेकेन्ड थर्ड हुनेको त्यो दुईटाको मार्क्स जोड्यो भने त्यो फर्स्टलाई जित्दैन? सिम्पल कुरा त्यही हो। राष्ट्रवाद मात्रै भन्ने यार। उतिन्जेल चाहिँ नाकाबन्दी लाउँदाखेरि राष्ट्रवादी कुरा गरेर जनता भोकै मरे यहाँ। खै नाकाबन्दी लगाएको पनि यत्रो वर्ष भइसक्यो, खै पाठ सिकेको? खै सिकेको? खै आत्मनिर्भर भएको? खै उद्योग धन्दा खुलेको? अहिले पनि सियुमा पल पर्ने त्यही पढाउनुपर्छ इन्डिया। आफू केही गर्न नसक्ने छिमेकीले गाली गर्ने? आफू सम्पन्न शक्तिशाली भयो भने त छिमेकीले के भन्नै पर्दैन नि, आफै आउँछ। नालायकहरू। ती नेताहरू भन्दा पनि नालायक तपाईँ र म हो कि? तपाईँ पनि नालायक हो, म पनि नालायक हो, थाहा छ तपाईँलाई? यिनीहरूकै कुरामा दौडिएछन्। भोलि चुनाव होस् त, यत्र रुख र यत्र सूर्यको फोटो लगाएर चाहिँ नि दौडिरहेको हुन्छन् मान्छेहरू। हलो सलो के लगाएर चाहिँ नि लट्ठी लिएर दौडिरहेको हुन्छ। दाइले भाइले गोज्छ, भाइले दाइले गोज्छ। यस्तै हो साथीहरू, के राम्रो के नराम्रो अब छुट्याउने बेला आयो। यो नाना थरीका यो गफको पछि लागेर दुनियाँ यो गसिप गर्नु बेकार छ। हेर्नुहोस्, सचेत हुनुहोस्। अब मान्छेबाट नागरिक बन्नुहोस्, होइन भने यहाँ केही हुनेवाला छैन। यहाँ गर्नेले गरिराख्छन्, यहाँ दुःख पाउने हामी जस्ता नेपाली हुनेछ। उनीहरूलाई त के छ तपाईँलाई थाहा छ एउटा कुरा? बेलुकीको पार्टी ट्वाङ लाउन पनि उनीहरूको छ नि, व्हिस्कीहरू सब थाइल्यान्ड हङकङबाट आउँछ, थाहा छ तपाईँले? चामलको बोरा सिङ्गापुरबाट ल्याउँछन् उनीहरू। अनि कसले पाउँछ दुःख भोलि? के गर्ने त? अब जे भन्छन् हाउ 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 गर्दै हिँड्ने। के राम्रो के नराम्रो छुट्याउन सक्नु पर्यो नि। अब त त्यही हो। देश तपाईँ हामी जस्तै अब युवाहरूको काममा छ। हेर्नुहोस्, अब के गर्ने के नगर्ने यो तपाईँहरूको एकदमै तपाईँहरूको आफ्नो सोचमा निर्भर हुनेछ। यो झोले झुम्टे भएर काम छैन। हेर्नुहोस्, यो धेरै भइसक्यो, यो धेरै अति भयो। इनफ इज इनफ न। अब सकिँदैन, अब यसरी हुँदैन, के गर्नुपर्छ? अब यही तालले देश चल्ने हो भने सकिँदैन। के फरक छ र? खै राणा शासन त्यत्रो 104 वर्षसम्म चल्यो, राजाको काल पनि थियो, पञ्चायती व्यवस्था थियो, त्यसपछि बहुदल आयो। खै के भयो? के भयो के? गणतन्त्र आएर के भयो के? अनि के भइरहेछ? के भइरहेछ यस्तो? हातमा मोबाइल लियो, फेसबुक चलायो, गर्लफ्रेन्डलाई मेसेज गर्यो, त्यति हो, सक्यो। अनि ट्रोल गर्यो, नाना थरीका गाली गर्यो, त्यही हो परिवर्तन चेतना भनेको। सोच्नुहोस्।